एउटा कुरा म भन्छु होइन, उहाँ एकचोटि सौरा आउँदाखेरि मैले स्टोरीमा देखेर म भेट्न जान खोजेको थिएँ, तर त्यो बेलामा चाहिँ अब रेस्पोन्स पनि आएन। गरिबासँग दुई पटक बिहे भयो, तीन पटक हो ए, हाम्रो तीन पटक बिहे भयो। छु नि, मलाई पल्सी मनपर्छ। रियली तपाईँहरूकै सपना देख्ने, यसरी नै तपाईँको सपना देख्ने हुन्छ नि, जसलाई मैले लाइफ पार्टनर बनाऊ भन्ने मन, कुरा कतिको मिल्छ, मन कतिको मिल्छ त्यो हो। यदि मिल्न जान्छ कसैसँग वा भाग्यमा लेखेर आएको छ अथवा कोही मान्छेसँग त्यसरी जुड्छ भने अफकोर्स त्यो हुन सक्ने कुरा हो। माया प्रेम र बेको कुरामा चाहिँ यसको ब्याकग्राउन्ड, उसको हुन्छ नि स्ट्याटसहरू हेरेर नजिक हुनुभन्दा पनि उसको मन विचार हेरेर गर्नु पर्यो होइन। हाम त्यो चाहिँ सुनाइमा गलत हो होइन, जे पनि गर्नु चाहिँ हुँदैन। सा पलजी र गरिमाजीको सम्बन्ध चाहिँ अस्मिता र पलको जस्तो हो कि गरिमा र पलको? rangakhabar.com सबै रंग तपाईसँग। अहिले यो चान्सेसको कुरा चाहिँ त्यो चाहिँ थाहा भएन होइन, जे पनि हुनसक्छ। तर मैले प्रायोरिटीमा चाहिँ राख्छु मेरो फ्यानहरूलाई, मेरो रोयल विसर्सलाई चाहिँ म एकदमै महान ठान्छु। मैले सबभर मैले उहाँको उहाँहरूलाई चाहिँ रेस्पोन्स गर्ने गर्छु। अब हेरौँ चाहिँ इन्ट्रेक्सन पहिलेदेखि नै म मेरो चाहिँ नर्मली हाई हेलो मात्रै हुन्छ, अनि उहाँहरूले एप्रिसिएट गर्नुहुन्छ, कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ, यो राम्रो भएन है पछि, यो राम्रो भएन है यसरी गर्नुहोस् है, यो सुधार्नुहोस् यो कामहरू होइन, यसरी त्योहरू भन्नुहुन्छ। अनि त्यस्तो नर्मली त्यही नै कुरा हुन्छ। त्यो बाहेक चाहिँ कहिले फटाफट चाहिँ हुन्छ नि, एकदम मनपर्छ तपाईँ होइन, तपाईँ भेट्न चाहन्छु, भेट्न मन छ, त्यो टाइप पनि हुन्छ कहिले कुरा, तर त्यतिमै हामी सिमित राख्छौँ। सँगै भिडियो खेलेको को स्टारहरू, को आर्टिस्टहरू चाहिँ पहिला फ्यान भएको अहिले आर्टिस्ट भएको त्यो कतिको छ तपाईँकोमा? त्यो चाहिँ छैन, त्यसरी चाहिँ मैले भेट्नु पाएको छैन। जति भेटेँ मैले सेटमै भेटेको को एक्टर हुनुहोस् सबै, जस्तो गरिमाजीसँग पनि मैले सेटमै भेटेपछि उहाँले भन्नुहुन्थ्यो म त पछि तपाईँको फ्यान थिएँ नि भन्नुहुन्थ्यो मैले होइन। एउटा कुरा म भन्छु होइन, उहाँ एकचोटि सौरा आउँदाखेरि मैले स्टोरीमा देखेर म भेट्न जान खोजेको थिएँ, तर त्यो बेलामा चाहिँ अब रेस्पोन्स पनि आएन, अनि मैले ठाउँ पनि एक्ज्याक्टली कहाँ हो भन्ने कुरा थाहा भएन, र मैले भेट्न आउन खोज्दा खोज्दै पनि म भेट्न नआएको थिएँ। त्यही त यो कुरा पनि मलाई पछि थाहा भयो क्या, अनि त्यस्तो कुरा हुन्छ। यो यहाँनिर दाजु साहबले विवाहको सिन राख्नु भएको छ होइन, प्रायः सबैले अहिले पछिल्लो समय पल्सालाई विवाहको यताउता कुरा सोधिरहेको छन्, यो सिनको आधारमा कतिऔँ विवाह हो थाहा छ स्क्रिनमा? रिलमा चाहिँ मेरो लगभग दर्जन पुग्नु थाल्यो होला सर। को कोसँग छ त्यस्तो केही आइडिया छ? रिकल गरौँ न। ओके, मेरो फर्स्ट बिहे चाहिँ भएको थियो, आचल शर्मासँग भएको थियो होला होइन, त्यसपछि वर्षा राउतसँग भयो होला, त्यसपछि रियासत दासँग भयो, त्यसपछि उषा उप्रेतसँग भयो, गरिबासँग दुई पटक बिहे भयो, तिन पटक हो ए, हाम्रो तिन पटक बिहे भयो, त्यसपछि अब अरू कोसँग हुँदैछ। आम साधारण पल्सा भएर जिउन कतिको मन छ, अहिले जता जाँदाखेरि पनि पल भन्या हुन्छ, क्यामेरा धेरै हुन्छ होइन, त्यो एउटा प्रेमभन्दा बाहिर जिउन चाहिँ के गर्नुपर्ने रहेछ र कतिको मन छ? होइन मलाई, म समयअनुसार चल्ने मान्छे हो होइन, सो मलाई पहिला पनि एकदमै हुन्छ नि त्यो लाइफ हुन्छ नि, म मेरो लागि म छु पल, तेरो लागि म छु भन्ने मान्छे एकजना थिएन होइन, त्यो बेलादेखि नै मैले चाहिँ स्टार्ट गरेको आफ्नो करियर होइन, र त्यो बेला म त्यही त्यही रमाथेँ भनेपछि म अहिले सबै म पछि तपाईँको लागि म छु है भन्ने, र जहाँ जहाँ तपाईँ सचेत हुनुपर्ने एउटा अवस्था छ त्यसमै खुसी छु, त्यही त्यसमै रमाइरहेको छु। थ्याङ्क यू। अहिले जसरी भिडियोमा राय साहबले तपाईँलाई एउटा थिम मार्फत
तपाईँले भिडियोको कलाकार भएको भएर तपाईँले प्रपोज गर्नुभएको थियो, तपाईँले त्यो जुन सपना देख्नु भएको थियो, तपाईँको सपना देख्नेहरू तपाईँलाई कतिको फलो गरिरहेको छ? अलिअलि हुनुहुन्छ, अब त्यो धेरै त हुँदैन, अलिअलि मैले हेरेअनुसार चेक गरेअनुसार अलिअलि हुन्छ। तपाईँले तपाईँको फ्यान्ससँग इन्ट्रेक्सन कसरी गर्नु? गरिरहेको हुन्छु, मैले इन्स्टाग्राम फेसबुक थ्रुबाट मेसेजहरू आएको मैले रेस्पोन्स गरिरहेको हुन्छु, अनि त्यसपछि अब टिकटकहरूमा मेन्सन गरेको गरेको त्योहरूमा त्यसमा रेस्पोन्स गरिरहेको हुन्छु। रियली तपाईँहरूकै सपना देख्ने, यसरी नै तपाईँको सपना देख्ने हुन्छ नि, जसलाई मैले लाइफ पार्टनर बनाऊ भन्ने टाइपको सपना देख्नेहरूको लागि चाहिँ दुईजना तपाईँ गरिमा दिनु पनि कलेज कलजीले पनि के हो उहाँहरूको लागि सल्लाह सुझाव होइन, अब के यो सपना सपनामै मर्न दिने हो कि के गर्ने हो यो टाइपको भन्ने? हुन पनि सक्छ, अब हामीले त यस्तो हुन्छ, खास गरी आफ्नो लाइफ पार्टनर बनाउँदाखेरि हेर्ने कुरा के हो त भन्दाखेरि के कतिको माया हुन्छ, के कतिको सपोर्ट हुन्छ, मन कुरा कतिको मिल्छ, मन कतिको मिल्छ त्यो हो। यदि मिल्न जान्छ कसैसँग अथवा भाग्यमा लेखेर आएको छ अथवा कोही मान्छेसँग त्यसरी जुड्छ भने अफकोर्स त्यो हुन सक्ने कुरा हो, नसक्ने होइन। मेरो विचार चाहिँ मेरो कुरा अब त्यो कोही पनि मान्छेको यस्तो बिहेको कुरामा चाहिँ माया प्रेम र बिहेको कुरामा चाहिँ उसको ब्याकग्राउन्ड उसको हुन्छ नि स्ट्याटसहरू हेरेर नजिक हुनुभन्दा पनि उसको मन विचार हेरेर गर्नु पर्यो होइन। सो मलाई कोही मान्छे नर्मल मान्छे हुन्छ नि भर्खर हिजो देखेको भेटेको मान्छेलाई पनि प्रति पनि मेरो मन जान सक्छ नि, सो असम्भव भएको कुरा छैन, सम्भव छ। डिजिटल मिडियामा अथवा मिडियामा सबैभन्दा चलेको आर्टिस्ट भनेको सबैभन्दा बढी बिजी आर्टिस्टलाई लिएर काम गर्दै हुनुहुन्छ, अरू ट्रेन्डभन्दा फरक ट्रेन्डमा काम गर्दै गरिरहनु भएको छ, अघिल्लो कालीदेखि अहिले यो पनि आउँदाखेरि तपाईँले फरक काम गरिरहनु भएको छ, दबाब जस्तो कतिको दबाबमा काम गर्नुभयो यो काम गर्दाखेरि? अर्को कुरा अबका भिडियोहरूमा आउने भिडियोहरूमा कुन कस्तो खालको फरक तरिकाले प्रेजेन्ट गर्नु? नर्मल्ली मेरो आफ्नो कुरा भन्दाखेरि चाहिँ म 20 वर्ष भयो नि त काम गरेको है, 20 वर्ष भयो। एउटा हाम्रो टाइममा के थियो भने म भाँडा माझ्दै खास, अनि मलाई याद छ हामी कुनै सुटिङमा गयो भने हामी भाँडा माझ्दाखेरि हिरो हिरोइनभन्दा उनीहरूभन्दा हाम्रो बढी मान्छेहरू हुन्थ्यो कि त्यो टाइममा, जुन चाहिँ हामीले रियल देखेको कुराहरू, किन भन्दाखेरि हिरो हिरोइनको एउटा इज्जत थियो, त्यो नजिक मान्छे पुग्न पुग्दैन थियो, त्यो उहाँहरूको एउटा रेस्पेक्ट थियो, तर हामी भने यता पनि घुम्ने उता पनि घुम्ने हल्लो भन्ने आयो भन्ने हामीलाई रमाइलो गर्नु पनि थियो भन्नु खोजेको के त्यो बेला एक लेभलको हाम्रो रेस्पेक्ट थियो। भाग्यले एउटा सिनेमाटोग्राफर बनायो, म म्युजिक भिडियोबाट चलेँ, खास म्युजिक भिडियोबाट धेरै नै आजको दिन हरि उमा नै छ भने म्युजिक भिडियोहरू भएको। सो अघि पनि भने डे वानदेखि नै लगभग एक लेभलदेखि अहिलेको जति पनि युवा पुस्ता कलाकारहरू हुनुहुन्छ उहाँसँग सबैसँग काम गरेर आयो। जबसम्म म एउटा प्रड्युसर भएको थिएन अथवा मेरो टिम यति सक्षम भएको थिएन त्यो टाइमसम्म मैले कसैलाई पनि यो लेभलमा फिल गरिनँ, किन भन्दाखेरि मलाई कसैको मतलब पनि थिएन, म आफ्नो तरिकाले काममा जान्थेँ, काम सकिन्थ्यो, म निस्किन्थेँ, मेरो पैसाहरू लिन्थेँ। हाम्रो मेरो अहिलेसम्म खासै भन्यो भने ओभरअल इन्डस्ट्रीमा खासै पैसा फसेको रेकर्ड या कसैले नराम्रो भन्ने रेकर्ड हामीले कहिले पनि गरेनौँ, इभन हामी दाजुभाइले मेरो चाहिँ जहिले पनि फ्यामिली टिम, मेरो काका, मेरो मामा, मेरो भाइहरू, म कहिले पनि मेरो टिम भन्न बाहिर गरेर काम गरेन। अनि पछिल्लो टाइममा एक लेभलमा म्युजिक भिडियो मैले धेरै नै खिचेँ, खास मैले 1500-1600 म्युजिक भिडियो भने त्यो जो पाइनँ होइन, फिल्म गरेर नि एउटा टाइममै अवार्डहरू पाएँ, एक लेभलको मैले पाएँ। तर एक लेभलमा आइसकेपछि के भयो भने हरेक मान्छेहरू डिरेक्टर बन्न थाल्यो, हरेक मान्छेहरू क्यामराम्यान बन्न थाल्यो, अनि अहिले कम्पिटिसनहरू बढ्यो, कामको लेभल घट्दै गयो, आम मान्छेहरूले ओभरअल इन्डस्ट्रीको मान्छेहरूलाई हेर्ने चलनहरू फरक हुन थाले, हरेक मान्छेहरू हामी लोकल हुँदै गयौँ धेरै कुराहरूमा होइन। अनि अर्को कुरा ओभरअल मिडियामा के आयो भने जति पनि अहिले लकडाउन भयो, भूकम्प भयो, कति कुराहरूमा कस्तो भयो भने हामी मिडियाको मान्छेहरू चाहिँ कमजोर छौँ है, यिनीहरूलाई केही हुने बित्तिकै गएर सहयोग गर्नुपर्छ अथवा यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने कुराहरूले जहिले पनि हामी मिडिया चाहिँ अलिक पछि छौँ कि मिडियामा काम गर्ने मान्छेहरूको चाहिँ त्यो लेभलको त्यो नै मतलब प्रगति नै हुँदैन कि भन्ने जुन आम मान्छेहरूमा कन्सेप्ट थियो, त्यो कन्सेप्टलाई चाहिँ हामीले के गर्नु खोज्छौँ हामी दाजुभाइ गएर हामी पनि यस्तो होस् कि एउटा लेभलमा काम नपाउने बेलामा अथवा कामको अहिले जहिले पनि हाम्रो एन्ड एउटा हुन्छ, त्यो टाइममा गएर हामी अरूको भन्दा हामी आफै यो इन्डस्ट्रीले हामीलाई बनाएको भने हामीले पनि इन्डस्ट्रीलाई बनाउनुपर्छ, हामी कन्टिन्यू यही कामलाई गर्छौँ। प्लस अब जुन हाम्रो भिडियोको लेभल खस्किने गएको बेलामा मैले काली भन्ने अघि पनि भने काली भन्ने भिडियो गर्दाखेरि म आफैलाई मजा आएँ,
अब एक लेभलमा गएर हामीलाई जहिले पनि आफ्नो कामसँग माया हुनुपर्छ, कामसँग मजा हुनुपर्छ जस्तो लाग्छ। मेहनत भन्ने चिज हामीले साह्रै नै गरेका हुन्छौँ। इभन हामीले भिडियो पनि लगभग 3.5 दिन खिचेको थियौँ ननस्टप, पानीले दुःख दियो हामीलाई, त्यहाँनिर धेरै दुःखहरू भयो, सबै चिजहरू गऱ्यौँ। सो प्रेसर केही छैन, मेरो आफ्नो मनको इच्छाले गरेको, मेरो टिमको मेहनतले भएको भिडियो हो यो। सो हामीलाई प्रेसर केही छैन। यस्तो हो, खास म ऱ्याङ्कै गर्न सक्नेमा त अझै पनि कुरा छैन। होइन, हाम्रो काम भनेको एभ्री डे नयाँ काम, जस्तो यो कामबाट मैले अहिले साँच्ची नै भन्नु पर्दै हेर्दाखेरि मैले हजारवटा मेरो आफ्नै मिस्टेकहरू भेटाएको छु कि। होइन, हामी काम गर्ने बेलामा एउटा टाइममा कस्तो हुन्छ भने कामको प्रेसर हुन्छ, कसरी सघाउने भन्ने कुरा हुन्छ, हाम्रो टाइमिङको कुराहरू हुन्छ, त्यहाँ हामी धेरै कम्प्रोमाइज गरेर यो ओभरअल एउटा हामीले कन्टेन्ट निकाल्छौँ। सो यो यसलाई काम गर्नु भन्दाखेरि पनि मैले यस्तो उस्तो केही नै सोचेको छैन कि म यो भन्दा एक स्टेप कसरी माथि जाने। मैले आफूले यसलाई क्याटेगोराइज गरेँ भने मेरो काममा म यसलाई खासै भन्यो भने म 4 जति मात्र दिन्छु होला, किनभने जम्मा 4 मैले भिडियोबाट जस्तो अहिले फिल्म भने जस्तो फिल्मबाट धेरै कुराहरू सिकेँ। अहिले म आफै एडिट गर्छु, आफ्नै अफिस छ, म आफै कति कुराहरू सिकिरहेको छु, होइन, मेरो आफ्नै कतिवटा मिस्टेकहरू भइरहेछ। र ओभरअल साँच्ची नै भन्नुपर्दा हामी जति प्रोफेसनल होइन, हामीले त्यो ऱ्याङ्कै राख्ने म आज सक्सेस भयो भन्ने मुडमा हामी त्यो ठाउँमा हामी जान धेरै नै गाह्रो छ। यसमा चाहिँ मलाई खासै बोल्नु आउँदैन जस्तो लाग्यो। हाम्रो त्यो चाहिँ सुनाइमा गलत हो, होइन, जे पनि गर्नु चाहिँ हुँदैन साथी, इफ गरेछ भने चाहिँ जे पनि गर्नुहुन्न। फ्यान कमाउनु भनेको चाहिँ फ्यान यस्तो हो कि दर्शकहरूलाई, दर्शकलाई त आफै हाम्रो काम गर्नु पर्ने पऱ्यो नि त, किन कुरा मलसा परिवेशमा भन्दा पनि हाम्रो काम मनपर्ने हुन्छ। सो हामीले चाहिँ के छ भने चाहिँ कसरी राम्रो काम गर्ने हो त्यसमा चाहिँ हामी दिमाग लगाउँछौँ, होइन, त्यसमा चाहिँ हामी ओपन गर्छौँ। त्योभन्दा बाहेक अरू के गर्दैनौँ हामी चाहिँ, र अरू कसरी गर्नुहुन्छ भने चाहिँ कामलाई चाहिँ प्रायोरिटी भन्न चाहन्छु। हजुर, छिट्टै गर्ने होला र अन्तिम नै होला है यो भिडियो नै लिएर। भिडियोमा जुन चाहिँ पात्र हुनुहुन्छ, एउटा अस्मिताजी हुनुहुन्छ, करिनाजी हुनुहुन्छ, पलजी हुनुहुन्छ। अस्मिताजीले जुन अब त्यो प्रमोसन क्रममा पलजी बिना बाँच्नै सक्दिनँ भन्नुहुन्छ, होइन, अनि त अब करिनाजीलाई त्यो हेरेपछि अलिकति ला यस्तै रहेछ बिस्तारहरू भइरहेछ। त पलजी र करिनाजीको सम्बन्ध चाहिँ अस्मिता र पलको जस्तो हो कि गरिमा र पलको जस्तो मैले माइक दियो भन्दाखेरि मैले ओभरअल मलाई हेरेपछि मलाई सोधेको कि मैले खासै यस्तो अब मलाई लाग्छ जति मैले उहाँहरूसँग नजिक गएर 3-4 दिन काम गरेँ, उहाँहरू एकदम राम्रो बेस्ट फ्रेन्ड मात्रै हो जस्तो लाग्छ। है, बहिनीको कुरा मैले पनि जोड्छु, म जहिले पनि हाम्रो युनिभर्सिटीलाई यहाँ राख्छु, किनभने म यहाँ छु, हामी यहाँ छौँ। कहिले काहीँ साथी सर्कलमा के हुन्छ भने हामी पनि यहाँ छौँ, यहाँबाट बाहिर गएपछि कहिले काहीँ 2-4 कुराहरू राम्रो गर्छु नराम्रो गर्छु, आफू मिल्ने भएपछि कति चिज गरिदिउँ त भन्छन्, तर कहिले काहीँ समय परिस्थितिले हामीलाई चेन्ज गरिदिन्छ। इभन जे कुरा हामीले गरिमाजीलाई भनेको छ, गरिमाजीले यहाँबाट मलाई लाग्छ लाइफ टाइमले उसले सिकिसक्यो क्या, चाहे त्यो मजाकमा गऱ्यो होला, चाहे के गर्यो होला, इभन हामीलाई सोध्नेलाई अथवा भन्नेलाई भन्दा अझै गाह्रो उल्लेख छ जस्तो लाग्छ, किनभने ऊ साँच्ची नै एउटा कलाकार बन्छु, म साँच्ची नै काम गर्छु, साँच्ची नै मलाई केही गर्छु भनेर उसले लाइफ दिन आएको केटी हो नि त, खास त एउटा आम नर्मल मान्छे हो, होइन, हुन्छ एक लेभलमा मान्छेले चिन्दै जान्छ, कति कुराहरू मान्छेले एक लेभलमा भन्दै जान्छन्, कति कुराहरू गर्दै जान्छन्, कति कुराहरू हामी कामको थ्रुबाट नजिक पनि भइया हुन्छ। सो मलाई लाग्छ मैले हेर्नुपर्दा चाहिँ यहाँले एकदम बेस्ट फ्रेन्ड मात्रै हुनुहुन्छ जस्तो लाग्छ। जस्तो यो पर्दाको दृश्यमा जुन भनौँ न अभिनय गरिरहँदाखेरि यो हेरिरहँदाखेरि आफूलाई कहिले त्यस्तो अनुभूति त्यो फिल हुन्छ साँच्चै मेरो पनि यस्तो भइदिए हुन्थ्यो, अथवा चाहिँ आफै भनौँ न त्यो भन्ने हराएको त्यस्तो कुनै भान गर्नु भएको छ भिडियो हेर्दाखेरि? आफ्नै काम गरेको कि अरूको काम? आफ्नै काम हेर्दाखेरि यस्तो हुन्छ नि त, त्यो आफूले गरेको कामबाट त्यो आफूले त्यो फिल नै लिन सकेनौँ भने हामीले अडियन्सले कसरी लिख्छ भन्ने कुरै त्यो रियल लाइफसँग कम्पेयर गर्दा फिल हुन्छ अलिअलि हुन्छ कहिले कहिले। हाम्रो भिडियो चाहिँ युट्युबमा छिट्टै अपलोड गर्छौँ, अनि युट्युबमा कसरी कहिले के गर्ने कुन च्यानल
यो चाहिँ अहिले चाहिँ प्लिज है मैले अघि भने जस्तै हाम्रो त्यो फेसबुकहरू नि क्यान्सल गर्नु पऱ्यो. अब मैले कस्तो नि एक लेभलमा आएर गरौँ गरौँ भनेर सबै यो सबै सेटलमेन्ट गरेँ. टेक्निकल कुराले अलिकति गिरहरू भयो. त्यसको लागि यो जे जे लाइभ छ क्यान्सल गरिदिएर म सायद मलाई लाग्छ आधी घन्टा 45 मिनटमा अपलोड गर्छु. अनि त्यसपछि म सब्जी जो जो मसँग नजिक साथीहरू हुनुहुन्छ सबैजनालाई म लिङ्क पठाउँछु. त्यसपछि मात्र सहयोग गरिदिनु होला भन्न चाहन्छु. थ्याङ्क यू. हामीले अब हेर्न मात्र पायो भनौँ न. अनि थ्याङ्क यू सो मच वान सर. थ्याङ्क यू. पहिले भन्ने नर्मल्ली हामीले योभन्दा अगाडि एउटा काली भन्ने एउटा सर्ट फिल्म जस्तै एउटा म्युजिकल फिल्म बनाएको थियो. त्यसबाट चाहिँ हामीले एकदमै राम्रो रिभ्यू प्लस इभन म आफैले पनि एउटा म्युजिक भिडियोमा आजकल नर्मली लाने नाच्ने अनि एउटा म्युजिक भिडियोको फिलमा हामी नै अलिक विक भएको जस्तो फिल भयो मलाई आफ्टर त्यो भिडियो पछि. सो अनि यो गीत आएपछि मैले पलजीसँगलाई पलजी अब एउटा काम गर्नु पऱ्यो हामी मिलेर भन्दाखेरि अब हामी त्यो प्लानमा एउटा गयो. गरिमाजीसँग पनि हाम्रो कुरा भयो पछि पनि हामी गरिमाजी पलजी हामी सबैजना कन्सेप्टमा पनि हामी एकदमै मिहिनेत गरेको थियौँ खास यो चाहिँ. सो नर्मली मेरो टिम हामीले अहिले क्रिएटिभ आएको छौँ एउटा च्यानल पनि सुरु गरेका छौँ जहाँ चाहिँ म लगायत मेरो फ्यामिली मेरो टिम प्लस उनीहरू साथी पलजी अब गरिमाजी यस्तै यस्तै जति पनि कलाकारहरू हुनुहुन्छ सबैजना मिलेर एउटा बेला बेलामा चाहिँ राम्रो प्रडक्ट गरौँ न त भन्ने हिसाबले प्लान पनि गरियो. र यो गीतको बारेमा भन्नुपर्दा चाहिँ एउटा सपना खास मुन बहिनीले एकदमै मिठो गाएको थियो. अनि यो गीतबाट नर्मली चाहिँ हामीले एउटा राम्रो कन्सेप्ट राखौँ न त. सपना भनेर सबैको हुनसक्छ तर फरक फरक सपना हुन्छ नि त. सो अलिकति पलजीको अहिलेको माहौलमा जति पलजीले राम्रो काम गर्नुभएको छ रियल हिरो भनेर एउटा जुन ट्याग पाइरहनु भएको थियो त्यो बेला मलाई झसकै आयो भने हामी लगभग देवानदेखि नै एउटा त्यो लेभलदेखि नै हामी सँगसँगै स्ट्रगल गरेको साथीभाइ प्लस पलले मलाई एकदमै हेल्प गरेको कुरा चाहिँ पलजी एउटा कन्सेप्ट मैले सोचेको छु के गर्ने भन्दाखेरि मलाई लगभग 90% इभन कन्सेप्टमा पनि पलजीले पनि हेल्प गर्नुभयो. र मलाई सजिलो चाहिँ के कुरा भने इभन मेरो आर्टिस्ट टिमले पनि जति दिन लाग्छ जसरी हुन्छ प्रोजेक्ट चाहिँ राम्रो गर्ने किनभने मैले मात्र सोचेर पनि हुँदैन सबैजनाको टाइमिङदेखि लिएर. मलाई यति याद छ पलले 8 बजे भने उहाँ सुटिङ सकाएर बिचरा रातभरि आएर अर्को रिहर्सलमा मतलब उनीहरूलाई पनि राम्रो काम गर्ने एउटा जोस जसरी मलाई ऊर्जा दिनुभयो त्यसरी हामीले भिडियो बनायौँ. प्लस गीतसँग बस्दाखेरि यो कन्सेप्ट चाहिँ सुट हुन्छ भनेर हामीले यसरी नै यसलाई गऱ्यौँ. र प्लस अर्को कुरा चाहिँ पुष्पन दाईसँग जसरी म क्रिएटिभ हार्टसबाट जोडिएँ उहाँले चाहिँ यो गीतको लिरिक्स कम्पोज एकदमै राम्रो सोच्नु भएको रहेछ. लिरिक्स पनि एकदम मन पर्यो भएर ल यही कन्सेप्टमा जाने भन्ने कुरा भयो खास हाम्रो. सबभन्दा पहिला नमस्कार सबैलाई आइदिनु भयो यसको लागि थ्याङ्क यू. यस्तो छ एउटा स्टोरी हो एउटा चाहिँ अरिजीको यो काल्पनिक एउटा चाहिँ स्टोरी हो. अनि अनि यसमा चाहिँ अब यो गीत अनुसार यो कन्सेप्ट यस्तो छ पढ के अरिदेखि गरौँ भनेको. सो यो मैले यो जस्तो यो भिडियोमा पल्सा छ पल्सामा मात्रै होइन कि सबैलाई नै चाहिँ प्रतिनिधित्व गरेर हो खासमा सबै यो मिडिया फिल्डको एक्टरहरूलाई एक्ट्रेसहरूलाई. सो सबैको यो लाइफमा चाहिँ यस्तो हुनसक्छ होइन कति पब्लिसिटीसनको कुरा हुन्छ होइन तपाईँलाई ज्ञान दिन कुरा गरेको थियौँ हामीले. अनि जस्तो पब्लिसिटिसनहरूको कुराले गर्दा पनि घरको फ्यामिलीमा अनि यसको गर्लफ्रेन्डहरूमा या बोयफ्रेन्डमा या हुन्छ नि यसको मामामा घरमा आन्टीको घरमा अङ्कलको घरमा त्यो कुराहरू हुन्छ क्या त्यो थम्बनेलहरू हेरेर हामीले चाहिँ हुन्छ नि के अरे साँच्चीकै यो हो कि हेडलाइन हेरेर हो कि भन्ने कुरा हुन्छ. सो त्यही कुराले चाहिँ फोकस गरौँ न पछि भन्नु उहाँले यो राम्रो हुन्छ यो सायद भनेर सायद त्यो हेडलाइनहरू मात्रै चाहिँ लाइमा फोकस नगरौँ यो खासमा रियलमा चाहिँ स्टोरी अर्को पनि हुनसक्छ भन्ने चाहिँ हामीले चाहिँ देखाउनु पर्छ हो. यो मेरो पर्सनल लाइफ भन्दा पनि यो रिलमा आधारित टपिक हो चाहिँ त्यस्तो छैन अहिलेसम्म चाहिँ कोही पनि हुन्छ हेर्दाखेरि चाहिँ कोही मन पर्नु सक्छ तर त्यो बिहे नै गरौँ घरमै आउँ मागेर आउँ त्यत्रो आँट छ गरिमाजीलाई चाहिँ तपाईँले भन्न त भनिरहनु भएको छ यहाँ कलजीको एकदमै कामै र सपोर्टिभ पनि हुनुहुन्छ होइन रियलमा त यति धेरै यहाँ के छ कतिको रियल जान्छ यो स्टोरी देखाएको स्टोरी अब रियल त यो
जुन हिसाबले मैले उहाँलाई फ्यान हो भनिरहेको छु अथवा उहाँबाट केही न केही कुरामा मोटिभेट लिइराखेको छु अथवा एउटा इन्सपिरेसनको रूपमा लिइरहेको छु अथवा कुनै पनि राम्रो काम थालनी गर्नुभन्दा अगाडि चाहिँ उहाँसँग सल्लाह सुझाव जसरी स्कुल बनाउने काममा उहाँसँग भयो त्यस्तै किसिमको सहकार्य चाहिँ हाम्रो भइरहेको हुन्छ मैले सोधिरहेको हुन्छु जस उहाँबाट इन्सपायर चाहिँ म भइरहन्छु साथी जस्तै कुनै एक्टरको कुनै सेलिब्रिटी यस्तो फ्यान हुनुभएको छ तपाईँ छु नि मलाई पल चाहिँ मनपर्छ अनि त्यसपछि प्रदीप खड्का मनपर्छ सबैजना मनपर्छ मलाई तर पल साथीले भिडियोमा त्यस्तो फलो गरे यस्तो कस्तो छैन छैन अरू साथीहरूलाई केही त्यस्तो जिज्ञासा छ भने म एउटा कुरा भनिहाल्छु ल जस्तो अघि मैले पहिला भन्ने विचार गरेमा बहिनीलाई भन्ने विषय त सँगै याद आयो उसको पनि सुटमा एकदम प्रब्लम भएको थिएँ ऊ त्यसको लागि त्यहाँ फाइनल चाहिँ के हो भने जसरी मलाई कोअपरेट गर्नुभएको थियो त्यसको लागि चाहिँ एकदम म थ्याङ्क यू भन्न चाहन्छु त्यहाँ टेन्सन हुँदा पनि होइन दाइ काम गरौँ काम गर्नु नर्मली अलिकति कुरा जोडिहाल्छु मैले धेरै सेलिब्रिटीहरूसँग काम गरेँ धेरै जनासँग मेरो सम्बन्ध राम्रै छ र अर्को कुरा मेहनत सँगसँगै हामीले टाइम म्यानेज गर्ने त्यो कुरालाई न्याय गर्ने पनि एकदम त्यो कामलाई एकदमै माया गरेको भनिन्छ त्यसले चाहिँ हामीलाई जहिले पनि राम्रो गर्छ यस्तै गर्नु भयो पल र गरे होइन नर्मली चाहिँ कस्तो भने मलाई मेरो आफ्नो एक्सपिरियन्स जसरी मेरो एउटा स्ट्रगल लाइफदेखि आज म आजको दिनमा एउटा फिल्म मेकिङ अथवा भनौँ न यस्तो राम्रो राम्रो मेकिङ गर्न जसरी मेरो फ्यामिली मेरो टिम मेरो भाइहरू जति पनि आर्टिस्टहरूले कोअर्डिनेट गर्नुभएको छ मलाई चाहिँ जहिले पनि मेहनत गर्ने मान्छे मनपर्ने मैले गरिमासँग एउटा काम गर्दाखेरि चाहिँ मलाई उसको कामहरू मन पऱ्यो उसको काममा हुनुपर्ने जति डेडिकेटेडहरू छ त्यो जे छ सब मैले देखेँ प्लस मलाई राम्रो काम गर्ने बेलामा हामीले पनि एज अ प्रडक्सन हेर्दाखेरि कहिलेकाहीँ जसले मेहनत गरिरहेको छ जसको अलिकति राम्रो छ त्यो हेर्नुपर्ने रहेछ त्यो हिसाबले मैले गरिमासँग चाहिँ पहिलो सुरुमा चाहिँ उसको कामै मन परेको मलाई अनि हामीले अलिकति त्यही त अघि पहिले भने जस्तो हामी जहिले पनि जसलाई पनि लगेर जोड दिन्छौँ जसलाई जोसँग पनि हामी कुरा गरिदिन्छौँ त्यो कुरा होइन कि यो कुरा खास पहिला एउटा केस पनि भएको थियो हाम्रो आर्यन दाई सुदर्शन दाईको बारेमा कोही सुपरस्टार भनेर मान्छेलाई दोख गर्छ मान्छेहरूलाई नराम्रो कुरा गर्छ तर एउटा फ्यान साँच्चीकै फ्यान मलाई लाग्छ पलजीहरू जस्तो अथवा अघि प्रदीप भने जस्तो अथवा अनमोल भने जस्तो उहाँहरूलाई कोही फ्यानलाई मन पराएर म साँच्चै नै आई लभ यु भन्छु भनेर गएर भेटिराख्नु जरुरी छ जस्तो लाग्दैन किनभने त्यो फ्यानलाई भन्दा बढी मलाई लाग्छ सेलिब्रिटीहरूलाई नै डर होला किनभने हामीले लाइफमा जति पनि काम गर्छौँ हामीले 2 सेकेन्डमा इज्जत जान्छ नि त होइन इभन हामीले राम्रो गऱ्यो भने माया गर्ने मान्छे जहाँ पनि पाउँछ माया गर्ने मान्छेहरू धेरै हुन्छन् हामीले माया चिन्ने हो सबैजना त आफ्नो एउटा लाइफ पार्टनर होला एउटा गर्लफ्रेन्ड होला एउटा बोयफ्रेन्ड होला तर हामी जहिले पनि अरूसँग जोडेर सबै चिज यस्तो सब नभनौँ न त कहिले काहीँ हामी राम्रो काम गरौँ भन्ने त्यो उसमा आएको खास rangakhabar.com सबै रङ्ग तपाईँसँग